सबैलाई एकपल्ट फेरि पनि जय मसी। यहाँहरू समक्ष चाहिँ यो ग्रिभिङ प्रोसेसको बारेमा म केही कुराहरू सेयर गर्न गइरहेको छु। जम्मा 5 वटा 6 वटा 7 वटा जति यो स्लाइड छ अनि यो समयमा चाहिँ सायदमा मलाई अघि भर्खरै पनि कन्फ्युजन भयो गर्ने कि नगर्ने भनेर, तर पनि मलाई राम्रो हुन्छ जस्तो लाग्यो। हाम्रो गुरुबा अनि साम दादा हैन, हामी मध्येमा धेरैले कोहीले एकदमै धेरै नजिकसँग उहाँलाई चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ। कोहीले थोरै छन् होला, कोहीले उहाँको वर्शिपको कुराहरू, समुदायको वर्शिपको कुराहरू, गीतका कुराहरू, बडाको वचनको कुराहरू हामीलाई थाहा छ। अनि कतिजनाले चाहिँ उहाँहरू सँगसँगै खानुभएको छ, सँगसँगै समय बिताउनु भएको छ, सँगसँगै यात्रा गर्नुभएको छ। यद्यपि हाम्रो आफ्नो मानिसहरू हैन, आफ्नो परिवारमा हुँदाखेरि जति हामी महत्त्व राख्छौँ, त्यो व्यक्ति चाहिँ नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो पर्छ, हामीलाई दुःख लाग्छ। अनि एकजना चाहिँ यो स्विस अमेरिकन यो रोज कुब्लर भन्ने उसले चाहिँ एउटा 5 स्टेज अफ ग्रिभिङ भनेर चाहिँ एउटा अनुसन्धान गरेर डेभलपिङ गर्यो। अनि यसमा चाहिँ खासमा चाहिँ त्यो आफ्नो नजिकको मान्छेहरू, आफ्नो परिवारका मान्छेहरू बित्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ कसरी चाहिँ उसले चाहिँ त्यो शोकमा चाहिँ उसले परिवर्तन गरेर लिएर जान्छ भन्ने कुराहरू उसले राम्रोसँग उसले बताइदिएको छ। अनि पछि चाहिँ यो नयाँ अरू थपहरू यसमा पनि थपेको छ। तर आज चाहिँ म तपाईँहरूलाई यो 5 वटा चरण मात्रै यो बताउने कोसिस गर्नेछु। अनि यसले चाहिँ तपाईँहरू सबैलाई अनि इभन मलाई पनि धेरै सहायता गरेको छ अनि सहायता गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। अनि तपाईँहरू कतिजनालाई अघिबाटै यो कुराहरू थाहा छ अनि कतिजनालाई तपाईँहरूलाई थाहा छैन होला। अनि यो एउटा साधारण कुरा हो, जुन कुरा हाम्रो मनमा, हाम्रो विचारमा, हाम्रो भावनामा चाहिँ आउँछ, तर हामीलाई चाहिँ त्यो थाहा छैन किन भइरहेछ, के भइरहेछ भन्ने। तर उहाँले चाहिँ यो कुब्लर भन्ने व्यक्तिले चाहिँ भन्दैछ यो चाहिँ प्रक्रिया हो, प्रोसेस हो भनेर भन्दैछ। म ढिलो नगरिकन यसको बारेमा चाहिँ के कुराहरू तपाईँहरू समक्ष बताउन गइरहेको छु। जब हाम्रो आफ्नो मान्छे बित्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ। त्यो शोकमा हामी बसेको बेलामा चाहिँ 5 तरिकाले चाहिँ हामी चाहिँ त्यो प्रक्रिया चाहिँ पुरा गर्छौँ भनेर भन्छौँ, प्रोसेस गर्छौँ भनेर भन्दैछौँ हैन। अनि जब हामी त्यो घटना सुन्छौँ, जब हामी त्यो कुराहरूलाई हाम्रो मनमा आउँछ, कसरी समाचार सुनाउँछ, मलाई पनि बडा बित्नुभयो, सामुदाय बित्नुभयो भने धन दाइले भन्नुभयो। त्यो त बिहान थियो, फिनल्यान्डको टाइम अनुसारले 4 बजे बिहान थियो। त्यो दिनमा म सुत्न सकेको थिइनँ। अनि मैले मेसेज हेरेँ, मेरो समहाउ त्यो फोनमा चाहिँ इन्टरनेट अन भयो अनि मेसेज चाहिँ भर्रर आयो अनि मलाई एकदमै डिस्टर्ब भयो, मलाई सक आयो। त्यस कारणले गर्दाखेरि पहिलो घटना चाहिँ त्यो हुँदो रहेछ हामीलाई। अनि यहाँ यो कुब्लर भन्नेले चाहिँ त्यही प्रक्रियालाई चाहिँ उसले चाहिँ मजाले चाहिँ शब्दहरूमा चाहिँ उसले बताइदिएको छ है। म यहाँ जे लेखेँ सरसर पढ्दिनँ, तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ। तर पहिलो चरणको यो स्टेज भनेको चाहिँ इन्कार हुँदो रहेछ, डिनायल भनेर उहाँले भन्नुभयो रहेछ। जब धनदाइले मलाई मेसेज छोडिसक्नु भएपछि मलाई त्यही लाग्यो होइन होला, होइन गल्ती भने दाइले मलाई झुकेर चाहिँ के भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्यो होइन। तपाईँहरू मध्येमा पनि कतिजनालाई पनि यही प्रोसेस आयो होला, त्यो क्वेसन्स आयो होला होइन होला। कसैले चाहिँ ठिक खालि इन्फर्मेसन भन्दै छैन होला, होइन यो ठिक छैन होला, यो गल्ती भयो होला भनेर हामीले चाहिँ त्यसरी चाहिँ हामी त्यो मेसेजलाई चाहिँ हामी इन्कार गर्दो रहेछौँ। यसलाई चाहिँ हामी डिनायल भनेर भन्दो रहेछौँ। त्यो चाहिँ हाम्रो मनमा, हाम्रो विचारमा चाहिँ तुरुन्तै त्यो कुरा चाहिँ त्यो सक आएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ आउँदो रहेछ। अब यो कुरा चाहिँ खासमा त्यो कसैको मृत्युको कुरा कारणले मात्रै पनि आउँदैन। कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा अरू घटनाहरूको कारणले पनि आउन सक्छ, अथवा भुइँचालो भनौँ, परिवारका कुनै सदस्यहरूको समस्याको कारणले, कोहीले इन्टरभ्यू दिँदाखेरि, कोहीले त्यो काम गर्दाखेरि, कुनै बेला चाहिँ हामीलाई चाहिँ यो डिनायल भन्ने कुरा त पहिलो कुरा चाहिँ पहिलो चरणको सक चाहिँ आउन सक्दो रहेछ। उहाँले चाहिँ त्यसलाई चाहिँ इन्कार भनेर भन्दो रहेछ। हामीले चाहिँ त्यो कुराहरूलाई हामीले चाहिँ विश्वास गर्न सक्दैन, हामी लिन सक्दैन, हामी इन्कार गर्छौँ।
भनेर उहाँले चाहिँ डिनायल भनेर चाहिँ त्यो शब्द दिनुभयो। सो तपाईँहरू आफैले मनन गर्नुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्। जब तपाईँले त्यो घटना सुन्नुभयो गुरुबाको समुदायको बारेमा होइन, अनि तपाईँहरूलाई लाग्यो होला होइन यो हुनै सक्दैन, यो हुँदै होइन, तपाईँको मनमा, तपाईँको हृदयमा, तपाईँको भावनामा चाहिँ त्यही प्रतिक्रिया आयो होला, त्यो इमोसनहरू, भावनाहरू चाहिँ उब्जेको हुनसक्छ। अनि त्यो चाहिँ खासमा नर्मल हो भनेर भन्छन् होइन। यो डिनायल आउनु भनेको नै तपाईँको भावनालाई तपाईँले चिन्नु अनि जान्नु, किनभने त्यो इन्कारको अवस्था चाहिँ पहिलो चरणमा आएको हो भनेर बुझ्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। सो दोस्रो चाहिँ आउँदो रहेछ यो रिस आउँदो रहेछ अथवा क्रोध भनेर चाहिँ भन्दो रहेछ होइन। त्यो चाहिँ हाम्रो हृदयमा, मनमा, त्यो भावनामा चाहिँ हामीलाई चाहिँ त्यो चोट आउँदो रहेछ, रिस उठ्दो रहेछ। अब त्यो खासमा एङ्जाइटी जस्तो पनि भन्छ। अनि त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आउने चाहिँ भनेको चाहिँ प्रश्न आउँदो रहेछ, किन भन्ने आउँदो रहेछ क्या। वाइ, किन मलाई, किन हामीलाई, किन हाम्रै नियमको मण्डलीलाई, किन हाम्रो गुरुबालाई लानुभयो, किन हाम्रो समुदायलाई लानुभयो भन्दाखेरि त्यो एट्याचमेन्टको कारणले, त्यो नजिकबाट चिनेको कारण, आफ्नो फ्यामिली भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफैलाई पनि वाइ भनेर भन्दो रहेछौँ। अनि हामीले विश्वास गरेको परमेश्वरलाई पनि किन प्रभु हामीलाई, किन तपाईँले हाम्रै मण्डलीलाई लानुभयो, किन यो गर्नुभयो भनेर चाहिँ त्यो रिसले चाहिँ परमेश्वरप्रति, आफैप्रति, समाजप्रति, त्यो अननोन, त्यो एउटा भ्याकुमप्रति चाहिँ हामीले यो वाइ भनेर चाहिँ हामी सोध्दो रहेछौँ। त्यो रिसको आवेगहरू चाहिँ हामीलाई आउँदो रहेछ। अनि यो पनि त्यो प्रोसेस मध्येमा हामी दोस्रो चरणमा हामी भन्दछौँ यो ग्रिभिङ प्रोसेसको हामीले चाहिँ तयारी गर्दैछौँ हाम्रो मेन माइन्डलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई, हाम्रो हृदयलाई चाहिँ अब त्यो चाहिँ लस्ट हुँदैछ, हामीलाई थाहा छ। हामी इन्कार गऱ्यौँ अनि त्यसपछि क्रोध आयो, प्रश्न सोध्यो। नवीनलाई पनि त्यो धेरै प्रश्न आयो, किन प्रभु, अथवा आफैले सोध्यो किन होला, त्यो अननोन होइन, हामीलाई चाहिँ त्यो स्वीकार गर्न गाह्रो भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो वाइ भन्ने प्रश्न चाहिँ किन भनेर चाहिँ त्यो मनमा चाहिँ चोट आएको छ। अनि त्यो महसुस गरेको कारण, त्यो सहनै नसकेको कारणले गर्दाखेरि हामी त्यो प्रश्न सोध्छौँ। त्यस कारणले कुप्लरले चाहिँ यसलाई चाहिँ दोस्रो चरण भनेर भनेको रहेछ। तेस्रोमा चाहिँ आउँदो रहेछ जब किन भनेर आइसकेपछि अब हामी अलिअलि हाम्रो माइन्डसेटलाई, हाम्रो विचारहरूलाई हामी अलिकति बुझ्ने, सोच्ने गरिसकेपछि चाहिँ यो बार्गेनिङ आउँदो रहेछ। अब यो बार्गेनिङ पनि कहिलेकाहीँ चाहिँ सबै कुराहरू चाहिँ एकैचोटि पनि आउँदो रहेछ होइन, होइन होला पनि भन्ने पनि आउँदो रहेछ, किन भनेर पनि आउँदो रहेछ। होइन यस्तो भयो हुन्थ्यो होला, उस्तो भयो हुन्थ्यो होला, यस्तो गरेको भयो हुन्थ्यो होला, होइन यसरी गर्नु पर्थ्यो होला, उता जानुपर्ने थियो होला, होइन यस्तो गर्नुपर्ने थियो होला भनेर चाहिँ हामी आफैलाई बार्गेनिङ गर्थ्यौँ। अथवा हामी कुरा गर्दाखेरि साथीभाइसँग, आफन्तहरूसँग कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ बार्गेनिङ गर्दछ। यसलाई चाहिँ मोलतोल भनेर भन्दो रहेछ है। सुमन, हाम्रो आफ्नै भाइ सुमन बित्दाखेरि पनि मलाई पनि धेरै आयो, यस्तो गर्नु पर्थ्यो, उस्तो अलि अगाडि लान पाए भए हुन्थ्यो होला, अलिकति उसलाई राम्रो खाना दिन पाए हुन्थ्यो, उसलाई औषधि अझै राम्रो दिन पाए हुन्थ्यो भनेर चाहिँ ऊ बितिसकेपछि चाहिँ हामीले चाहिँ आफैलाई चाहिँ बार्गेनिङ गर्दो रहेछौँ। तपाईँहरू कतिजना यदि त्यो स्टेजबाट आफ्नो परिवारमा, आफन्तमा त्यो स्टेज भएर तपाईँहरू कतिजना जानुभएको छ? यदि त्यो हो भनेदेखि चाहिँ तपाईँले चाहिँ बार्गेनिङ गरिरहनु भएको छ भनेर तपाईँको भावनात्मक रूपमा, इमोसनल्ली चाहिँ यसलाई चाहिँ खास बुझ्नुपर्ने हुन्छ। अनि किन यस्तो भयो, नभएको भए हुन्थ्यो भन्ने कुराहरू हामी चाहिँ आफैलाई चाहिँ मोलतोल गरिरहेका हुँदो रहेछ। अनि कुप्लरले चाहिँ यसलाई चाहिँ तेस्रो चरणको यसलाई चाहिँ स्टेज भनेर भन्दो रहेछ है। चौथोमा चाहिँ हामीलाई चाहिँ डिप्रेसन हुँदो रहेछ, उदासीन हुँदो रहेछ। ल अब त सबै सक्यो, अब त केही छैन, अब त के गर्ने होला, केही आशै छैन होइन। अब हामीलाई पनि हामी कतिजनालाई पनि त्यस नै भइरहेछ होइन। ल गुरुबा पनि जानुभयो, समुदाय पनि जानुभयो, ल अब कसले गर्छ होला, अब को आउँछ होला, हामीलाई त्यो प्रश्नहरू छ, हामीलाई त्यो अनुत्तरित प्रश्नहरू, त्यो प्रकारले उदासीनता छ। अब त के पनि हामी गर्न सक्दैनौँ, हामी त्यो देख्नै सक्दैनौँ। हामी चाहिँ, हाम्रो इनर्जी पनि छैन, हामीलाई भोक पनि छैन, हामीलाई निन्द्रा पनि छैन, हाम्रो त्यो चिन्ता मात्रै छ, हाम्रो फिक्री मात्रै छ, सबैतिर अँध्यारो मात्रै छ, हामी केही उज्यालै देख्न सक्दैनौँ। अनि अघि लाक्पाले भजनसँग 23मा पढेको चाहिँ खासमा चाहिँ त्यो अँध्यारोमय घाँटी भएर जानु परे तापनि होइन, त्यो अवस्था हो खासमा हामी गइरहेको अवस्था हो नि। त्यो अन्धकारको, त्यो मृत्युको खाडलको त्यो
डेथ अफ भ्याली भन्छ अङ्ग्रेजीमा होइन, त्यहाँबाट भइनी गइरहेका छौँ। अनि त्यसकारण हामी केही पनि आशा देख्दैनौँ, हामीलाई केही फिल नै छैन अब त्यो हामी सबै कुरा हामी छोडिदिन्छौँ, त्यागिदिन्छौँ, अब यस्तै होला, अब केही पनि छैन भनेर। अनि यो चाहिँ डिप्रेसनले चाहिँ हामीलाई चाहिँ एकदमै अवस्थाहरू चाहिँ खराब रूपमा चाहिँ लिएर जान सक्छ। तर यति भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ सबैलाई एउटै किसिमले हुन्छ भन्ने पनि होइन। कोहीलाई सबै कुरा एकैचोटि आउन सक्छ, कोहीलाई अगाडि पछाडि आउन सक्छ, कोहीलाई किन भनेर आउन सक्छ, कोहीलाई ल खत्तमै भयो भनेर त्यो पनि आउन सक्छ, कोहीलाई चाहिँ रिस आउन सक्छ। अनि यो हामी चाहिँ फरक विचारको फरक हाम्रो क्यारेक्टरिस्टिक छ, फरक हाम्रो भावनाहरू छ। अनि त्यही अनुसारले चाहिँ यो कहिले कुन चाहिँलाई के हुन्छ, कस्तो हुन्छ भनेर हामी भन्न सक्दैन, तर हरेक व्यक्ति चाहिँ यो प्रोसेस भएर चाहिँ गएको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको हृदयमा, तपाईँको मनमा पनि त्यस्तो खाले आइरहेछ भने यो चाहिँ त्यो यो ग्रिभिङ प्रोसेस मध्येमा एउटा नर्मल प्रक्रिया हो। अनि यसबाट चाहिँ खासमा केही समयपछि, अन्तरालपछि चाहिँ हामी सबै चाहिँ उठ्न सक्छौँ। तर यसको लागि चाहिँ खासमा चाहिँ हामीले कुरा गर्नुपर्छ, हामीले सेयरिङ गर्नुपर्छ, किनभने अरूहरू पनि त्यही अवस्था भएर गइरहेको हुन्छ अनि आफै पनि त्यही अवस्था भएर गइरहेको हुन्छ। जब हामीले त्यो यी इमोसन्सहरूलाई, भावनाहरूलाई हामी बट्टाभित्र, सिसीभित्र हामीले बिर्को बन्द गरेर राख्छौँ भने त्यो एक्सप्लोड हुनसक्छ अनि कुनै समयमा त्यो फुट्न सक्छ। अनि त्यो त्यति राम्रो छैन। यो साइकोलोजिकले मनोविश्लेषकहरूको भनाइअनुसारले पनि त्यो त्यति राम्रो छैन। त्यस कारणले पनि हाम्रो आफ्नो साथीभाइ माझमा हामीले यो सेयरिङ गर्ने कुराहरू हामीले विचार गऱ्यौँ, कुराहरू गऱ्यौँ। अनि यो धेरै महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँको हृदयमा, तपाईँको मनमा पनि साँच्चैकै हाम्रो गुरुबा र अनि सामदादाको जुन चाहिँ जीवनहरू परमेश्वरले लिएर जानुभयो, त्यसले त्यो हामीलाई खाली ठाउँ राखिदिएको छ, भ्याकुम बनाएको छ। त्यस कारणले गर्दा हामीलाई चाहिँ यो सेयरिङ गर्न आवश्यक छ। यस कारणले हामीले चाहिँ अलिकति खुल्ला भएर हामीले त्यो कुराहरू एकअर्काको यो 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 चरण स्टेपहरूको यो 5 वटा चरणहरूको कुराहरूलाई चाहिँ हामीले चाहिँ एकले अर्कालाई हामी सेयरिङ गरेर, व्यक्त गरेर चाहिँ हामी थोरै भए पनि हामीले यसलाई एकले अर्कालाई मद्दत गरेर चाहिँ हामी यो डिप्रेसनबाट, रिसबाट होइन, डिनायलबाट चाहिँ हामी बिस्तारै निस्किन सक्छौँ भनेर हामी भन्न सक्छौँ। र अन्तिममा चाहिँ यहाँनिर चाहिँ एक्सेप्टेन्स भनेर भनिन्छ। जब हामी यो सबै 4वटा चरण मा गइसकेपछि चाहिँ जब हामी स्वीकार गर्न लाग्छौँ होइन, अब हामीलाई थाहा छ अब अर्को चोइसेस छैन, अर्को विकल्प छैन भनेर हामीलाई लाग्छ, ल अब यस्तै भयो, यस्तै हुनुपर्ने थियो रहेछ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो भनेर जब हामी स्वीकार गर्न थाल्छौँ भनेपछि तब त्यसपछि हामीले फेरि त्यो डेथ अफ भ्याली भजनसँग 23 अनुसारले भनेअनुसार परमेश्वरले त्यो अँध्यारोबाट भएर जाँदाखेरि पनि उहाँले हामीलाई चाहिँ हेरिरहनु हुँदो रहेछ, उहाँले हामीलाई वास्ता गरिरहनु हुँदो रहेछ भन्ने जुन कुरा हामीलाई फेरि नयाँ आशा आउँछ, नयाँ जागृति आउँछ, हाम्रो हृदयमा नयाँ भावनाहरू आउँछ। त्यसपछि हामी फेरि बनिँदै जान्छ। त्यो टुक्रेको हृदयहरू चाहिँ बिस्तारै चाहिँ परमेश्वरले हाम्रो सङ्गतिद्वारा, प्रार्थनाद्वारा, सेयरिङद्वारा, एकअर्कालाई हामी बाँड्ने कुराहरूद्वारा होइन, जुन कुरा आज हामी गर्दैछौँ तीद्वारा चाहिँ परमेश्वरले हामीलाई चाहिँ फेरि बनाउनुहुन्छ। परमेश्वरले त्यो अघिको भन्दा पनि अझ नयाँ बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यद्यपि परमेश्वरले हाम्रो आदरणीय गुरुबा अनि सामदादालाई उहाँले लिएर जानुभए तापनि परमेश्वरले अब चाहिँ हाम्रो निम्ति के राखिदिनु भएको छ त भनेर हामी चाहिँ त्यो स्वीकार गरेर, यो अवस्थालाई स्वीकार गरेर हामी अगाडि बढ्न सक्छौँ अनि परमेश्वरले हामीलाई यसमा सहायता गर्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि डिनायल है, इन्कारको अवस्था, तपाईँको अवस्था अहिले कुन छ, यो सबैको एउटै हुन्छ भन्ने छैन, तुरुन्तै त्यही भइरहेछ भन्ने पनि छैन। यदि त्यो छ भने पनि हामी इन्कार गरेको अवस्था हुनसक्छ, हामी रिसमा छौँ होला, क्रोधमा छौँ होला, किन भनेर प्रश्न गर्दैछौँ होला, अनि त्यो पनि एउटा नर्मल हो भनेर हामीले सोच्नु पर्यो। त्यसपछि हामी बार्गेनिङ गर्दैछौँ होला, नभएको हुन्थ्यो होला भने तपाईँ नभए पनि अर्को साथीहरू हुनसक्छ, किनभने उनीहरूको स्टेज, उनीहरूको चरणहरू चाहिँ फरक हुनसक्छ। फ्यामिलीमा कोही व्यक्ति अगाडि होला, कोही पछाडि होला, कहिलेकाहीँ सबैलाई एकैचोटि हुनसक्छ, कहिलेकाहीँ चाहिँ त्यो व्यक्तिलाई सबै कुरा एकैचोटि हुनसक्छ। यो पनि तपाईँले विचार गर्नु होला। त्यसपछि हामी डिप्रेसनमा छौँ होला, हामी कहिलेकाहीँ आफ्नो कुराहरू भन्न सकिरहेको छैन होला, मनमा धेरै कुराहरू आइरहेको छ, दिमागमा धेरै कुराहरू आइरहेको छ, कहाँबाट भन्ने, कसरी भन्ने, को छ होला मेरो सुन्ने मान्छे, त्यो पनि भइरहेको छ होला भनेदेखि हामीलाई चाहिँ सेयरिङ गर्ने, हामीले चाहिँ आफ्नो कुराहरू बाँड्ने ठाउँ चाहिँ चाहिन्छ।
त्यसै कारणले परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले भन्नुभयो, मानिसहरूलाई म बनाउँछु किनभने म चाहिँ उनीहरूसँग सङ्गति गर्न चाहन्छु। त्यसकारणले तपाईँ र हामी चाहिँ एक अर्काको लागि सङ्गति गर्नको लागि, सेयरिङ गर्नको लागि हामी छौँ एज अ मण्डली। त्यसकारण जब हामी एक्सेप्ट गर्छौँ, तब एक्सेप्ट गरिसकेपछि हामी ती कुराहरूबाट भएर हामी जान्छौँ। कहिलेकाहीँ हुनसक्छ यो 1 वर्षमा सकिन्छ होला, कोही कोहीलाई 2 वर्ष लाग्छ, कोही कोहीलाई 10 वर्ष लाग्छ होला। मेरो भाइको कुरा गर्दाखेरि धन्न दाइले जब मेसेज दिनुभयो मलाई, त्यो मेसेज दिएपछि मलाई धेरै कुरा मिक्स फिलिङ्स आयो। गुरुबाको पनि आयो, सामुदाय हस्पिटलमा हुनुहुन्छ भनेर पनि आयो। म टाढा भएको कारण म चाहिँ कल्पना मात्रै गर्न सक्छु के भयो भने थाहा छैन। त्यस कारणले अनि मेरो सुमनको पनि याद आयो, अनि सुमनको पनि याद आइसकेपछि धेरै गाह्रो भयो। मैले केही पनि गर्न सकेँ, अझै पनि त्यो प्रोसेसिङहरू गर्न चाहिँ टाइम लाग्छ। अनि यो मौका चाहिँ हाम्रो लागि छ आज चाहिँ। यदि तपाईँहरूलाई साँच्चीकै एकदमै सेयरिङ गर्ने मन छ, सामुदायिकसँग, गुरुबासँग भएको तपाईँहरूको जुन चाहिँ आत्मीयता छ, त्यो सम्बन्ध छ, तपाईँहरूले साँच्चीकै आज त्यो कुरालाई चाहिँ आफ्नो भावना, हामी यो कुरालाई चाहिँ हामी हाँसोमा लिएर जाँदैनौँ। यो चाहिँ एकदमै गम्भीर कुरा हो अनि हामी एकदमै सिरियसली लिन्छौँ। त्यस कारणले गर्दाखेरि यो मौका छ हामी सबैलाई। त्यस कारणले गर्दा यो 5 स्टेपहरू जानिसकेपछि, थाहा भइसकेपछि यसले तपाईँहरूलाई केही सहायता हुन्छ, गर्छ भन्ने मैले आशा लिएको छु। हुन्छ, म यति भन्दै यो सेयरिङलाई चाहिँ म यहीँ नै राख्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।